यस भिडियोमा हामी काइन्ड्स अफ एभिडेन्सको कुरा गर्छौँ काइन्ड्स अफ एभिडेन्स अन द प्रोसिड्युरल ल फर क्लास 11 एन्ड 12 ल स्टुडेन्ट्सको लागि सो evidence is any fact presented before the court to prove or disprove the facts in issue under consideration on the court कुनै पनि अदालतमा मुद्दा जुन दर्ता भएको छ त्यसमा कुनै पनि फ्याक्टलाई प्रुभ वा डिस्प्रुभ गर्नको लागि यो एभिडेन्स प्रेजेन्ट गरिन्छ र त्यही एभिडेन्सको आधारमा जजमेन्ट वा डिसिजन पनि न्यायाधीशद्वारा वा जजद्वारा पछि हुन्छ सो एभिडेन्स क्यान बी क्लासिफाइड इन्टु डिफ्रेन्ट क्याटेगोरिज लाइक oral evidence, documentary evidence, hearsay evidence, primary evidence, secondary evidence, real evidence, direct evidence, circumstantial evidence, judicial and non-judicial evidence. So now talking about oral evidence, a statement made by a witness before a court to prove or disprove any fact is regarded as oral evidence. Oral evidence भनेको कुनै पनि स्टेटमेन्ट मेड बाई विटनेस विटनेसले जुन स्टेटमेन्ट दिइरहेछ कुनै पनि फ्याक्टलाई प्रुभ वा डिस्प्रुभ गर्नको लागि त्यसलाई ओरली एभिडेन्स भनिन्छ त्यसलाई ही अर सी गिभ्स द्याट स्टेटमेन्ट ओरल्ली अदालतमै गएर ओरल्ली भनेको हुन्छ मुखले भनेको हुन्छ त्यसपछि अ जेनरल रुल इज द्याट ओरल एभिडेन्स मस्ट बी डाइरेक्ट एन्ड द पर्सन गिभिङ द एभिडेन्स मस्ट ह्याभ पर्सिभ द फ्याक्ट्स बाई हिज अर हर अन केस जो मान्छे यो स्टेटमेन्ट रेकर्ड गराउन गइरहेको छ आफूले जुन कुरा कुनै फ्याक्ट्सको आधार कुनै फ्याक्ट कुनै घटना हुँदाखेरि आफूले देखेको कुरा स्टेटमेन्ट रेकर्ड गराउन गइरहेछ भने एउटा जेनरल रुल छ कि ही अर सी मस्ट ह्याभ पर्सिभ बाई द्याट फ्याक्ट बाई हिज अर हर अन सेन्स आफ्नै सेन्सद्वारा उसले त्यो फ्याक्टलाई हेरेको हुनुपर्छ त्यसपछि द फलोइङ 4 मेजर्स आर एडप्टेड वाइल टेकिङ टेस्टिमोनी चारवटा मेजर्सहरू छ त्यो टेस्टिमोनी अफ विटनेस जुन छ त्यसलाई रेकर्ड गर्नु अघि लिने लाइक द विटनेस मस्ट टेक ओथ विटनेसले ओथ खानुपर्छ त्यसपछि सब्जेक्टेड टु पनिसमेन्ट यदि जो मान्छे त्यो स्टेटमेन्ट दिइरहेछ ओरल इभिडेन्स एज अ ओरल इभिडेन्स र त्यो कुरा यदि डिस्प्रुभ भयो होइन लाइक इफ इट इज अन ट्रुथ देन उसलाई पनिसमेन्ट पनि दिने त्यसपछि इज सब्जेक्टेड टु क्रस एक्जामिनेसन बाई ओपोनेन्ट पार्टी त्यो विटनेसले दिएको स्टेटमेन्ट माथि पनि अब ओपोनेन्ट पार्टीले त्यहाँ क्रस एक्जामिनेसन गर्न सक्छन् त्यसपछि बडली गेस्चर एन्ड मोड अफ स्पिकिङ आर अब्जर्भ बाई कोर्ट टु इन्स्योर क्रेडिबिलिटी अफ हिज अर हर स्टेटमेन्ट त्यो आफ्नो स्टेटमेन्ट दिँदाखेरि अदालतले पनि उसको बडी गेस्चर र मोड अफ स्पिकिङ कुन तरिकाले बोलिरहेछ भने त्यसमा अब्जर्भ गर्नुपर्छ त्यहाँबाट पनि अब लाइक उसले कतिको सही कुरा भनिरहेछ भने त्यहाँबाट अब्जर्भ गर्न सकिन्छ त्यसपछि आउँछ डकुमेन्ट्री इभिडेन्स anything written or marked or inscribed on any substance or document which convey any idea meaning to other who reads is regarded as document कुनै पनि रिटेन फर्ममा कुनै पनि ठाउँमा यदि लेखेको छ र त्यसलाई पढ्दाखेरि कुनै मिनिङफुल आइडिया आइरहेछ भने त्यसलाई डकुमेन्ट भनिन्छ एन्ड द इभिडेन्स प्रोड्युस इन द फर्म अफ डकुमेन्ट इज कल्ड डकुमेन्ट्री फर्म र त्यहाँ त्यो डकुमेन्टबाट यदि कुनै इभिडेन्स प्रोड्युस भइरहेछ भने त्यसलाई डकुमेन्ट्री इभिडेन्स भनेर भनिन्छ एन्ड इन्सक्रिप्सन अन अ मेटल प्लेट अर स्टोन म्याप अर प्लान सुसाइड नोट सेल्स डिड इटिसी आर इक्जाम्पल अफ डकुमेन्ट्री यिनीहरू अब डकुमेन्ट्री इभिडेन्सको इक्जाम्पलहरू भयो लाइक सुसाइड नोट पनि एज अ इभिडेन्सको रूपमा लिन्छ सेल अफ डिड बायनाबट्टाहरू कपाली तम्सुकहरू सबै डकुमेन्ट्री इभिडेन्समा आउँछन् त्यसपछि हियरसेलाई इन्डाइरेक्ट इभिडेन्स पनि भनिन्छ इट मे बी ओरल अर डकुमेन्ट्री ओरली पनि हुन्छ वा डकुमेन्टबाट थ्रु पनि हुन्छ इफ एनी फ्याक्ट विच इज हर्ड फ्रम सम वान एल्स इज डिस्पाइटेड इन द कोर्ट द डिस्पोजिसन इज रिगार्डेड एज हियरसे कुनै पनि फ्याक्ट अरूको मुखबाट सुनिएको छ र त्यो सुनेको कुरा यदि सेम टु सेम अदालतमा राखिँदैछ भने त्यसलाई हियरसे भनिन्छ सुनि जान्ने भनिन्छ जेनरली इट इज डिसरिगार्डेड एट एनी कोर्ट प्रोसिडिङ बट देयर आर सेभरल एक्सेप्सन लेट डाउन बाई ल अफ इभिडेन्स विच एलाउ हियरसे इभिडेन्स टु बी टेकन इन द कोर्ट यसलाई जेनरली अदालतले एज अ इभिडेन्सको रूपमा लिँदैन तर एक्सेप्सनल केसमा इभिडेन्स लले सर्टेन कुरामा यसलाई पनि हियरसेलाई पनि एज अ इभिडेन्स रूपमा लिनुपर्छ भनेर भनेको छ र त्यसलाई पनि इभिडेन्स लिएर अनि कोर्ट डिसिजन गर्ने गर्छ लाइक डाइङ डिक्लेरेसन स्टेटमेन्ट अन द स्पोट
कोही मान्छे मृत्यु हुनु अघि यदि कुनै स्टेटमेन्ट दिइरहेछ भने त्यसलाई इभिडेन्सको रूपमा लिन्छ। त्यसपछि स्टेटमेन्ट अन द स्पोट, कुनै स्पोटमा कसैले केही भन्यो भने पनि त्यसलाई अब यस इभिडेन्सको रूपमा लिन्छ। हियरसे थ्रु त्यसलाई पनि एज अ इभिडेन्स भनिन्छ। त्यसपछि प्राइमरी इभिडेन्स, इट मिन्स द डकुमेन्ट इट सेल्फ प्रोड्युस फर द इन्सपेक्सन अफ द कोर्ट। प्राइमरी इभिडेन्स भनेको त्यस्तो इभिडेन्स हो जुन आफै पनि एउटा अदालतकै लागि बनाइएको हो। लाइक यदि भोलिको दिनमा केही भयो भने यो डकुमेन्ट डाइरेक्ट अदालतमा पेश गर्ने, अदालतले यसमाथि कुनै विचार गर्छ। इन द केस अफ ट्रान्जेक्सन अफ मनी, इफ प्लेन्टिफ प्रोड्युस द टर्म सुट फर द इन्सपेक्सन अफ कोर्ट, इट इज नोन एज ओरिजिनल इभिडेन्स, अल कल्ड प्राइमरी इभिडेन्स। लाइक जति पनि यो तमसुकहरू, बयानाबट्टा, कपाली तमसुक, जति पनि डकुमेन्ट बनाइन्छ नि त्यसलाई यो डाइरेक्ट एज अ इभिडेन्सको रूपमा अदालतमा प्रस्तुत गर्न सकिन्छ। इट इज कन्सिडर्ड एज अ बेस्ट इभिडेन्स सिन्स इट प्रुभ्स विथ क्लियर सर्टेनिटी। यसलाई एउटा बेस्ट इभिडेन्स पनि भनिन्छ बिकज त्यसमा सबै कुरा उल्लेख गरेको हुन्छ। लाइक कुन पैसाको मेटर हो भने कसले कति पैसा लियो, कहाँबाट कति पैसा दियो, कति पर्सेन्टको इन्ट्रेस्टमा दियो, कतिसम्मको लागि दियो, सबै कुरा उल्लेख हुन्छ। त्यस कारणले पनि उसलाई एउटा सर्टेनिटी दिन्छ। त्यही कारणले पनि उसलाई एउटा बेस्ट इभिडेन्सको रूपमा भनिन्छ। इफ द डकुमेन्ट आर मेड बाई द प्रोसेस लाइक प्रिन्टिङ अर लिथोग्राफी, इच वान कन्स्टिट्युट द प्राइमरी इभिडेन्स। लाइक प्रिन्ट गरेर वा त्यो कार्बनबाट बनाइएको ह्यान्ड रिटेन जति पनि छन् डकुमेन्टहरू सबलाई प्राइमरी इभिडेन्सको रूपमा लिइन्छ। Secondary evidence, these are those evidence which are entertained by the court in the absence of the primary evidence, therefore it is known as a secondary evidence. Like primary evidence को absence मा यदि कुनै document पेश गरिरहेछन्, फोटोकपी भयो वा अरू कुनै document like in the absence of primary, then that is called secondary evidence. It is also known as inferior types of evidence. It indicates the existence of more original source of information. Like primary source छ वा original document हुँदा पनि अब त्यो ओरिजिनल डकुमेन्ट अदालतमा बुझाउन सकिएन भने त्यसको सेकेन्डरी फर्म छ भने त्यसले के भन्छ भन्दा ओरिजिनल डकुमेन्ट कतै न कतै छ, त्यो पछि आउन सक्छ। सो अहिलेको लागि यो सेकेन्डरी डकुमेन्टकै रूपमा यो फोटोकपी हो भने त्यसलाई लिने भन्ने कुरा पनि सेकेन्डरी इभिडेन्समा आउँछ। Secondary evidence may be given in the absence of primary evidence if proper explanation is given for such absence. Like original document अहिले छैन, त्यसको proper explanation दियो भने किन छैन वा आउँछ कि आउँदैन भने proper explanation दियो भने secondary evidence लाई पनि as a evidence को रूपमा अदालतले पनि लिन्छ। त्यसपछि रियल इभिडेन्स, एनी थिङ्स अर सब्सटान्स अर मटेरियल युज्ड इन द कमिसन अफ एनी क्राइम अर मार्क ब्लड सोइल कन्डिसन फाउन्ड इन द एरिया अफ सिन एन्ड आइडेन्टिफाइड बाई द विटनेस इन द कोर्ट आर रिगार्डेड एज अ रियल इभिडेन्स। इक्जाम्पल विपन, ब्लड, स्ट्रेन्ड क्लोथ्स। लाइक कुनै पनि सब्सटान्सहरू, कुनै पनि मेटेरियलहरू क्राइम हुँदाखेरि त्यहाँ यदि देखियो भने, लाइक क्राइम गर्दाखेरि अब गनहरू भयो, त्यहाँ खसेको ब्लडहरू भयो, बुलेटहरू भयो, यो सबैलाई एज अ रियल इभिडेन्समा लिइन्छ। लाइक कुनै पनि घटना घट्दाखेरि यो कुरा इन्भल्भ थियो, यो कुरा मेटेरियलहरू युज भयो, त्यो युज भएको मेटेरियलहरूलाई रियल इभिडेन्स भनिन्छ। डाइरेक्ट इभिडेन्स, अल टाइप्स अफ इभिडेन्स विच आर डाइरेक्टली रिलिभेन्ट विथ फ्याक्ट इन इस्यु मे बी रिगार्डेड एज अ डाइरेक्ट इभिडेन्स। लाइक सबै टाइपको इभिडेन्सहरू जो डाइरेक्टली त्यो इस्युसँग फ्याक्टसँग रिलेटेड छ, डाइरेक्टली इन्भल्भ छ भने त्यसलाई डाइरेक्ट इभिडेन्स भनिन्छ। इट इज अल्सो नोन एज अ पोजिटिभ इभिडेन्स। इभिडेन्स गिभेन बाई डाइरेक्ट विटनेस, आई विटनेस इज कल्ड डाइरेक्ट विटनेस। लाइक कुनै पनि घटना यदि म हेरेँ, आफ्नो आँखाले हेरेँ भने म एज अ डाइरेक्ट इभिडेन्सको रूपमा अदालतमा जान सक्छु। डाइरेक्ट इभिडेन्स इज अ टेस्टिमोनी अफ अ विटनेस टु प्रुभ अर डिसप्रुभ द एक्जिस्टेन्स अर नन एक्जिस्टेन्स अफ फ्याक्ट अर फ्याक्ट इन इस्यु। लाइक यो डाइरेक्ट इभिडेन्सले नै कुनै पनि कुरा एक्जिस्ट गरिरहेछ कि छैन, कुनै फ्याक्टलाई प्रुभ गर्न वा डिसप्रुभ गर्न त्यो विटनेस नै काफी हुन्छ। सो डाइरेक्ट इभिडेन्स इज अल्सो अ मेजर इभिडेन्स कुनै पनि फ्याक्ट्सलाई प्रुभ वा डिसप्रुभ गर्नको लागि, कुनै पनि कुरा एक्जिस्टेन्स वा नन एक्जिस्टेन्सलाई बताउनको लागि पनि यो एकदम जरुरी हुन्छ। त्यसपछि circumstantial evidence. Circumstantial or indirect evidence are the one which attempts to prove the facts in dispute by providing other facts. Like circumstantial मा एउटा कन्डिसन वा
एटेम्प्ट टु प्रुभ एनदर अर्को कुनै फ्याक्ट्सलाई पनि युज गरेर त्यो जुन सर्टेन अहिले जुन कुरा चलिरहेछ त्यसलाई प्रुभ गर्न खोजिन्छ। लाइक एक्ज्याक्ट फ्याक्ट्स त मिल्दैन, तर अर्को फ्याक्टलाई पनि एज अ इक्जाम्पलको रूपमा यदि त्यसमा मिलाएर अनि त्यो केसलाई प्रुभ गरिरहेछन् भने त्यसलाई सर्कमस्टान्सियल इभिडेन्स भनिन्छ। सर्कमस्टान्सियल इभिडेन्स आर नट डेफिनेट प्रुफ, दे ओन्ली प्रोभाइड अ जेनरल आइडिया एज वाट अकर एट अ क्राइम सेन्स। त्यसलाई अब एक्ज्याक्ट डिफिनिसन इभिडेन्सको रूपमा लिँदैन, तर त्यसले मात्र एउटा जेनरल आइडिया मात्र दिन्छ कि यस्तो यस्तो यो मुद्दामा भएको छ वा हुन सक्छ भनेर एउटा आइडिया मात्र लिएको छ एज अ सेकेन्ड्रीको रूपमा। अरू फ्याक्टको कुरा यसमा इन्भल्भ गर्नुलाई नै सर्कमस्टान्सियल इभिडेन्स भनिन्छ। इट इज नट पोसिबल टु गेट डाइरेक्ट इभिडेन्स इन अल टाइप अफ केस। अब सबै केसमा डाइरेक्ट इभिडेन्स पाउन गाह्रो हुन्छ, त्यस कारणले पनि सर्कमस्टान्सियल इभिडेन्सलाई लिइन्छ। इन सच केस कोर्ट रिले अन सर्कमस्टान्सियल इभिडेन्स। लाइक कुनै केसमा यदि डाइरेक्ट इभिडेन्स छैन भने त्यस बेला यो सर्कमस्टान्सियल इभिडेन्स लिइन्छ। त्यसपछि छ जुडिसियल इभिडेन्स। जुडिसियल इभिडेन्स इज द एभिडेन्स रिसिभड बाई द कोर्ट अफ जस्टिस टु प्रुभ अर डिसप्रुभ सर्टेन फ्याक्ट्स द एक्जिस्टेन्स अफ विच कम्स इन द क्वेसन बिफोर देम। अब कुनै पनि विटनेसहरू अदालतमा गएर यदि आफ्नो स्टेटमेन्ट लिइरहेछन्, अब त्यहाँबाट क्वेसन एराइज गरेर त्यहाँ अदालतभित्र जुन कुनै फ्याक्ट्सलाई प्रुभ वा डिसप्रुभ गर्नको लागि त्यहाँबाट जुन कुरा आउँछ नि इभिडेन्स, त्यसलाई जुडिसियल इभिडेन्स भनिन्छ। त्यो स्पेसली क्वेसन उनीहरूलाई क्वेसन गर्दा गर्दा त्यहाँबाट कुरा आएको हुन्छ, त्यसलाई जुडिसियल इभिडेन्सको रूपमा लिन्छ। जुडिसियल इभिडेन्स आर दोज विच आर गिभन बिफोर द मेजिस्ट्रेट इन द कोर्ट। फर इक्जाम्पल अ कन्फेन्सन, अ फर्मल स्टेटमेन्ट मेड बाई एक्युज्ड बिफोर मेजिस्ट्रेट इन द कोर्ट इन द जुडिसियल इभिडेन्स। लाइक अदालतमा मेजिस्ट्रेट, जज वा रजिस्ट्रारको अगाडि कुनै पनि स्टेटमेन्ट बोल्नु, फर्मल स्टेटमेन्ट दिनु नै जुडिसियल इभिडेन्स हो। त्यसपछि नन जुडिसियल इभिडेन्स। नन जुडिसियल इभिडेन्स, इभिडेन्स गिभन इन द कोर्ट प्रोसिडिङ बिफोर पुलिस अर अफिसर नट इन जुडिसियल क्यापासिटी बट एडमिनिस्ट्रेसन इज वान जुडिसियल इभिडेन्स। अदालत बाहेक जुडिसियल एरिया बाहिर कुनै पनि एडमिनिस्ट्रेसनमा पुलिसको अगाडि वा अफिसरको अगाडि कसैको स्टेटमेन्ट जुन छ स्टेटमेन्ट रेकर्ड गराउनु नै नन जुडिसियल इभिडेन्स हुन्छ। यो जुडिसियलभन्दा बाहिर यानि अदालतभन्दा बाहिर जुन पनि स्टेटमेन्ट लिइन्छ त्यसलाई नन जुडिसियल इभिडेन्सको रूपमा लिन्छ। एनी कन्फेन्सन मेड बाई द एक्युज आउटसाइड द कोर्ट एन्ड नट इन फ्रन्ट अफ द मेजिस्ट्रेट बट द प्रेजेन्स अफ सम अदर पर्सन आर टर्म्ड एज अ नन जुडिसियल इभिडेन्स। लाइक अदालतभन्दा बाहिर मेजिस्ट्रेटको अगाडि होइन, जजको अगाडि होइन, र कुनै रजिस्ट्रार, यो अदालतको रजिस्ट्रारको अगाडि होइन कि अर्को अफिसको यो पुलिस अफिसरहरू भयो, इन्भेस्टिगेसन अफिसरहरू भयो, उनीहरूको अफिसमा उनीहरूको अगाडि यदि कुनै पनि स्टेटमेन्ट यो एक्युज्डको लिइरहेछन्, कुनै पनि कन्फेन्सन एक्युज्डको लिइरहेछन् भने त्यसलाई नन जुडिसियल इभिडेन्सको रूपमा लिइन्छ।